स्वतन्त्र उम्मेद्वार अमरेश कुमार संसद भवनभित्रै नाङ्गिएर देश र यो व्यवस्थाको नग्न रूप देखाएका छन् उता शरणार्थी काण्डमा लहरो तान्दा पहरो आए एक एकको कर्तूत छताछुल्ल हुँदैछ मिसेस खाँडदेखि आर्जु देउबाको नाम जोडिनुले नेपालीलाई भुटानी बनाएर अमेरिका बेच्ने देशका गद्दार हुन् भन्ने पुष्टि हुन्छ पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ भिडियो तपाईँले यो चाहिँ केपी ओलीले पक्रिनु नै होइन केपी ओलीले बालकोटमा त्यो के अरे टोपबहादुर आमाले लुकाएको पनि छैन यो निर्स् होइन उसलाई लुकाउनु पर्ने कुनै जरुरी छैन टोपबहादुर जस्ता हजारौँ कार्यकर्ता उसँग छन् टोपुर फालिएर के हुन्छ उसलाई टोपबार जेल गरेर के हुन्छ सहयोग गर्नु पर्दैन किन सहयोग गर्नु पर्यो प्रचण्ड म भनिसक्यो त उसले ए बाबासँग प्रचण्डसँग अवस्थामा भएका जब टोपबहादुर रायमाझीमा चाहिँ यो आरोप लाग्छ शिव दरबारमा पटक पटक ओली प्रचण्डलाई भेट्न कि आउँछ तपाईँ पटक पटक तपाईँलाई थाहा छैन यो बेकारको हावामा हिँड्नुहोस् न

कसले बाहिर केपी हातमा पुलिस छ पुलिस बसेको हाटा छ नानकाजीको हातमा भन्नुहोस् न नानीलाई प्रचण्डले भेटेर भन्ने कुरा यहाँले सुन्नु भएको छ उप प्रधानमन्त्री भइसकेको मन्त्री भइसकेको मान्छेलाई यसरी पक्राउपूर्ति जारी गर्न मिल्छ है के भने त्यो तपाईँ कानुन अत के हो भने मन्त्री प्रधानमन्त्री भन्दा पनि सभामुखको आदेश विपरीत पक्राउ जारी गर्न वर्तमान सांसदलाई मिल्दैन के तपाईँ जानुहोस् न कानुन पुराहरू गर्नु पर्यो सभामुखसँग स्वीकृति लिनु पर्यो नि त ए प्रहरीले कानुन पुरा छ अदालतबाट स्वीकृति ल्याएको अदालतले होइन सभामुख सभामुखसँग छन्ोपादुराई चाहिँ कहाँ होला किन त त खै कहाँ भाग्य खुट्टा काट होइन तपाईँ अहिले विभिन्न मिडियाले मिडिया कुरा मात्रै गरेर पछि गएर हिँड्नुहुन्छ

सान्दूर। सान्दूर। यत्रो राष्ट्रपतिमा एमाले धोका दिइसकेपछि केपी र प्रचण्डको स्थिति भनेको धोका रहेछ मिल्छ निब्बादुरै रामबहादुरलाई बालकृष्ण खारले जोगाउनको लागि जे पनि गरिदिने होइन होइन जोगाउँदैन उसले ओलीले भनिसकेको कुनै पूर्वाग्रह नलिकन निष्पक्ष भएर कारवाही गर्नुहोस् भनिसक्यो त ए पब्लिकली भनिसक्यो उनले वक्तव्य दिएर हेर्नु कुरामा विश्वास मान्नुहुन्छ कोइरी पनि लुकाए हिजो सिलवाल कोइरीको कुरो रेशम चौधरीको कुरो फरक हो साथी किन किन फरक हो भने त्यसरी आन्दोलन गर्ने प्रचण्ड प्रधानमन्त्री कसरी हुन्छन् त्यत्रा ठुला ज्ञान ज्यान केस छ कोइरीको केस भनेको मधेस आन्दोलनको केस हो रेशम चौधरीको केस भनेको छुट्टै केस हो कुरा जनता जनता तयार छैनन् मात्रै हुन् जनता हाम्रा होइनन् कयौँ लाखौँ जनताले हाम्रो कुरा पत्याइरहेका छन् कस्तो कुरा हुन्छ या तपाईँले जोगाउन खोजे जस्तो लाग्यो कि किन टोपार किन जोगाउनु मेरो को र मेरो आमापट्टिको त्यो मैले उसले गरेको अपराध गरेको छ भने पर्छ उजेल जानुपर्छ उसको सांसद आएर उनले प्रश्नो होइन उनी आउला नि आउन पनि आइराख्या होला त हामीलाई के थाहा उसको बारेमा तपाईँले मलाई केही म हन्ड्रेड सहमत छु ऊ आउनुपर्छ अदालतमा भए प्रभावित पार्न मिल्छ केपीले के प्रमाण छ केपीले ए बालकोटमा लुगाको भन्ने मान्छेहरू त्यसै बोलिएर हावा कुरा गरेर बोलेर हुन्छ गर हेर्नु त बालकोटमा गएर पुरुषले हेरे सक्छ किन सक्दैन है। किन सक्दैन छापा मार्नुहोस् न गरोल्यो जति सजिलो छ किन छैन तपाईँ सक्नुहुन्न भने किन आरोप लगाउनुहुन्छ लेनदेनका कुरा हुँदैछन् नि त प्रचण्ड र केपी ओलीको बिचमा प्रचण्डको फाइल नखोल्ने प्रचण्डको सरकार नढाल्ने तोपबहादुरलाई प्रचण्डले पक्राउ नगर्ने सहमति भइसक्यो अरे बालकृष्ण खानको बारेमा प्रचण्डले बाहिर कुरा नल्याउने आर्जुको बारेमा नल्याउने सहमति भइसक्यो अरे तपाईँ चाहिँ चिच्याएर बसिरहेको सहमति भयो भने यी सबैको विरुद्ध ठुलो विशाल आन्दोलन उठ्छ फ्याँकिन्छ नि कसले गरिदिन्छ विशाल आन्दोलन हामी गर्छौँ तपाईँले म गर्छौँ तपाईँले गफ मात्र दिने हो कि होइन गफ होइन भन्नु पर्दैन त्यो होला केपी ओली प्रभावित नपार अनुसन्धानमा निर्धक्कसँग कारवाही गर्नुहोस् कसैले प्रभावित पार्नु पर्दैन भने प्रभावित पारिरहेको छ प्रभाव पारेको छैन सार्वजनिक भइसक्यो सबै के के सङ्गठन छ टोर माओवादीबाट आएका चारजना मान्छे आएको सचिव होइन सचिव भएर के हुन्छ सङ्गठन केही छैन रामबहादुरको रामबहादुर उपाध्यक्ष के जिरो त्यसो भए लगेर अनुसन्धान गरेर भन्न सक्नु पर्यो नि किन्न सक्नु हेर्नु होला पूर्व केपी कहिले भोलि अनुसन्धान गर्दैछ पार्टीभित्र उसले एकैचोटि मान्छेले आरोप लाउनु अनुसन्धान गर्दैछ उसले तपाईँ के कति जनता हँसाउनुहुन्छ जनता होइन जनता हसाउने कुरै होइन एउटा उदाहरण नाम दिन्छु म है डाक्टर गोपाल शिवाकोटी चिन्तन चिन्नुहुन्छ नि चिन्छु उहाँ कुनै बेला केपी केपिओलीसँगै आन्दोलन गरे मान्छे हो वा नि केपी केपिओलीसँगै त हो नि धेरै पछाडि हो गाउँ एउटै हो उहाँहरूको राजनीति टिकाको भनेको डन गुन्डा भ्रष्टाचारी जोगाएर पालेरै हो अहिले पनि उनी जोगाउन लागेका छन् प्रचण्डसँग उनी लेनदेन गर्न गएको हुन् भनेर उहाँले पुष्टि भयो ए उहाँले उहाँले कसरी पुष्टि गर्नुभयो तपाईँ र उहाँको बिचमा कुरा हो कुरा बुझ्नु म चाहिँ निष्पक्ष मान्छे हुँ कसैलाई म आरोप लगाउिनँ म पोजिटिभ मान्छे पनि हुँ नेगेटिभ कुरा म गर्दिनँ यसरी बुझ्नुहोस् तपाईँ अहिले टोपबहादुर रायमाझी लगायत बादल लगायत जति पनि मान्छे जति पनि यो भुटानी शरणार्थीको ठगी केसमा परेका छन् तिनलाई निर्धक्कसँग कारवाही गर्नुपर्छ भन्ने पक्षमा मैले बोलेर आइरहेको छ भट्टराईले बोल्नु होला बुझ्नु तर के हो भने केपी ओलीले टोप्बाद रायमाझीलाई बचाउन खोजो प्रचण्ड कहाँ गयो बचाउन गएको भन्ने के प्रमाण छ त्यसै आरोप लगाउने आजसम्म नजाने लगातार दुई दिन किन जाने कहाँ गएको थिएँ किन नजानु तपाईँलाई के थाहा था, त भित्रभित्र गइरहेको थिएँ भेटेका थिए कस्तो प्रचण्ड दिनको एकचोटि उहाँ फोन गरेर चाहिँ तिन दिनमा एक दिन उहाँ बालकोट गएर कुरा गर्न गएको होइन प्रचण्ड कुरा कसले जोगाउनु थियो र प्रचण्डले त्यति बेला जोगाउनु <coughs> जोगा होइन सरकार जोगाउनु पर्यो भने सेरबारहरू झगडा हुन्छ कि शेरबार र केपी ओली मिल्छन् कि अनि तिनीहरूको यस्तो कुरामा जनता चाहिँ विश्वास मानेर पत्याएर बसिदिनु पर्ने आज केमा भेट भयो होइन होइन जनताले त जनताले पत्याउने कुरा होइन जनता भनेको र एलिमेन्ट हो क्या उमेशजी जनताले फ्याँक्ने भनेको त भोलि सङ्गठित रूपमा फ्याँक्यो नि त यिनीहरूलाई अब तपाईँलाई एउटा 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 यदि अहिले जसरी नक्कली शरणार्थी बनाएर नेपालीलाई भुटानी शरणार्थी बनाएर ठुलो मानव तस्करीमा नेताहरू नै संलग्न भएको कुरा आयो बाहिर अहिले जसरी टोपबहादुर र रामबहादुरमाथि आरोप लागिरहेछ ओली यो विषयमा चुइक्क बोलेका छैनन् पक्राउ गर्न पाइँदैन मन्त्री भइसकेका मान्छे पार्टीको सचिव सांसद बालवाला उनलाई चाहिँ यसरी चाहिँ पक्राउ गर्न पाइँदैन भनेका छन् यदि सुन्नु सुन्नुदुर र रामबहादुर माओवादीमै हुन्थे भने आज केपी ओली के गर्थे यसको उत्तर दिन सक्नुहुन्छ तपाईँ त आफ्नो मात्रै कुरा राख्नुहुन्छ भने छुट्टै कुरा हो केपी ओलीले सार्वजनिक रूपमा वक्तव्य दिएर जनताले पत्याउन तयारै किन तपाईँले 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 मात्रै जनता चिनाएको छ त हामीले चिनाएको छैन जनता कस्तो कुरा आएर हुन्छ किन पत्याउँदैन जनताले कसरी पत्याउँछ किन पत्याउँछ सिमो दरबारमा वार्ता भइरहेको छ वार्ता भएर बार के अर्को हो होइन क्या भेट्न कारण के कारण जान्छ त विपक्षी दल नेता र प्रधानमन्त्रीसँग भेट हुँदैन ए अरू बेला ठिक छ नगरोस् न त प्रचण्डले अहिले केपीओली ठुलो त ल यु इमेजिन ठुलो छ नि त केपीओली ल आफू पनि मुछिन भन्ने डर डर छ उसलाई ए लोन्ती बाद अहिले प्रधानमन्त्री शेरबहादुर सपोर्टमा त तप ल तपाईँहरू नै भ्रष्टाचारी जोगाउन लाग्नु हुँदो रहेछ शेरबहादुर हुन् कसरी जोगाउन लाग्छ निर्मल कारवाही गर प्रचण्ड भनिरहेको छु मैले कसरी जोगाउनु अनि लेनदेनमा टुङ्ग्यो भने के गर्नुहुन्छ नि हामी बाहिर तपाईँको कुरा आफैमा विरोधावास भयो लोकेश एकदम सत्य कुरा बोलिरहेको छु म बिरधवास होइन बहादुर रायमाझी फसेको छ प्रमाण पुलिससँग छ भने उसलाई कारवाही गर्नुपर्छ भनिरहेको छु मैले अनि पार्टीले बचाइरहेको छ संरक्षण पार्टीले पार्टीले ओलीले वक्तव्य दिएर कारवाही गर म पनि छानबिन गर्दैछु म पनि कारवाही गर्छु म भनिदिएछु उसले त ल्याएर बुझाउनु पर्दैन कहाँ भेट पार्टी कहाँबाट कुराले सुन्नु भएको छ पत्रकारसँग कहीँ बसेर गरेर ओलीले लुका हुन्छ आफ्नो पार्टीको सचिवलाई ल्याएर जबरसी तपाईँले समाचार ल्याउने पुलिस हो र केपी ओली पुलिसै पनि समात्नुपर्छ त यस्ता ठुला ठुला कुरा गर्नु हुँदैन होइन होइन तपाईँ त एकवटो कुरा गर्नु रहेछ केपी ओली आफूले समात्न सक्ने आफ्नो स्वाहीनलाई पनि समात्न मिल्दैन इन्डिभिजुअलिस्टको रूपमा कुरा पुलिसले समात्ने हो नि त पुलिसले हातखुट्टा बाँधेपछि डाउट भनेर कोही दौड हात तेरी पुलिस कि हात पुलिसले माया छैन स्वतन्त्र देख्नु भएको छ प्रधानमन्त्रीले आइजिपीलाई के कुँवर भन्ने आइजिपीलाई तुरन्त जा कहाँ छ त्यो त्यो के अरे टोपाल रायमाझी यो विषयले घर खानलासी गरे भयो नि त होइन यो विषय तपाईँले अध्ययन गर्नुभएको छ कसले तपाईँले मैले अध्ययन गरे पुलिसले अध्ययन नागरिकता के अरे नेपाली नागरिकलाई नक्कली शरणार्थी कहिलेदेखि बनाइयो के के भयो भन्ने कुरा अध्ययन गर्नु भएको छ होइन मैले यसमा अध्ययन गरेकै किताब मान्छे किताबले यहाँ सुने होइन यो कुरा जब पुलिसमा उजुरी पर्यो पुलिसले दुईजना मान्छे पक्राउ गरिसकेको थियो यसो लगभग एक वर्ष अगाडि mm. नेतृत्वको दबाबमा पुलिसले छोडिया छ मान्छे भने mm. पुलिसले oh. oh. प्रभावित oh, भएर yeah, काम yeah, गर्न सकिया छ सकिया nah. छ केपी ओली दुई दुई पटक प्रधानमन्त्री भएको प्रचण्ड यो मुलुकको बालवाला प्रधानमन्त्री शेरबहादुर प्रधानमन्त्री चार पाँच पटक प्रधानमन्त्री भएको उनीहरूको दबाबमा पुलिसले काम गर्न सक्छ भने त पर्यो भनेर हुन्छ हुन्छ नि नभए नचल्ने भनेपछि अर्का दबाब खप्ने हो भने अहिले त किन दबाब छ प्रचण्ड आफ्नै प्रधानमन्त्री छ नि त हामी प्रचण्ड प्रधानमन्त्री छन् उनले पुलिसलाई कुँवरलाई भनेर रा। टोपहादुर रायमाजी कहाँ छ केपिओलयु घरमा छ भने केपिओली घर खान तार सिगेर लानु पऱ्यो नि त खोरमा प्रचण्ड आफू पनि कहाँ चोखो छन् र अब छैनन् भने अनि तपाईँ के सबै नकारात्मक कुरा गर्नु छ अनि नकारात्मकै नकारात्मक तपाईँले मिलेर सबैलाई हाल्नु नि त आन्दोलन उठाउनुहोस् मान्छे जनतालाई आह्वान गर्नुहोस् भन्दैछु म गर्दैछु त नि भ्रष्टाचारले ्रष्ट गर आह्वान भ्रष्टाचारको विरुद्ध तप... भोलि सालदेखि अहिलेसम्मका सम्पूर्ण भ्रष्टाचारीहरूको फाइल खोलौँ ल मैले यहाँलाई भन्न खोजेको कुरो हो जस्तो असी सालसम्म सत्र सालदेखि असी सालसम्म सा नासुभन्दा माथिका मन्त्री प्रधानमन्त्री सचिव सहसचिव प्रधान सेनापति प्रधान न्यायाधीश सबै फाइल खोलौँ न हामीले मैले यहाँलाई स्मरण गराउनु मेरो भनाइ तपाईँ मार्फत मेरो भनाइ के भने सारा बुद्धिजीवीहरूलाई सारा मान्छेहरूलाई मेरो आह्वान के छ भने सत्र सालदेखि अहिलेसम्म भएका सम्पूर्ण नासुभन्दा माथिका कर्मचारी सहितको मरेर के मरेका मान्छे छन् भने पनि त मरेको मान्छेको सम्पत्ति राष्ट्रियकरण गरिदिउँ यो कुरा तपाईँको एकदमै जायज छ क्या मैले यहाँलाई भन्न खोजेँ होइन जनताले चिन्ता कानेर गरेँ भने जस्तो केपी र प्रचण्ड भेट्ने शेरबहादुर र प्रचण्ड भेट्ने शेरबहादुर केपी भेट्ने गर्दै सबैका मान्छे फस्या छन् यहाँ आफूहरू पनि तानिने डरमा छन् केपी शेरबहादुर प्रचण्ड सबै तानिने डरमा छन् यिनीहरू केपीलाई पोपबहादुर बचाउनु पर्ने शेरबहादुरलाई बालकृष्ण बचाउनु पर्ने प्रचण्डलाई अरू अरू बचाउनु पर्ने गिभ एन्ड टेकमा यो यो कुरालाई मत्थर पार्न थालिसके हुँदैन पार्नु हुँदैन त भने हो नि तपाईँलाई बताइदिन्छु फिलिपिन्समा मार्कोस मार्कोस भन्ने प्रेसिडेन्ट है उनका श्रीमान श्रीमतीका दस हजार त उनी थिए अरे क्या तपाईँको चाहिँ जुत्तै मात्रै दस हजार जोर होइन फर्नान्डिड मार्कोस है उसले तपाईँको चाहिँ तिस वर्ष शासन गर्दाखेरि अरबौँ अरब, अरब रुपियाँ कमाएर अमेरिकामा लिएर राखो हो पछि त्यहाँका लाखौँ मान्छे उठेर उसलाई फालिदिए नि त उमेश सुवेदीजी फालिदिए उसको हविगत के भयो भोलि यी तिनैजना मिलेछन् केपी ओली शेरबहादुर प्रचण्ड होइन मिलेर गिभ एन्ड टेक गरेछन् रे होइन त्यसको विरोधमा त जुन एक ची एक चिन गाडीले एउटा आगोको झिल्काले जङ्गल डराउँछ साथी माउसे तुङ पाँचजनाले स्थापित गरेको चाहिँ चिनमा क्रान्ति भयो नेपालमा चाहिँ पाँचजना चाहिँ नेवार सम्प्रदायका कमेन्टहरूले स्थापित गरेको कम्युनिस्ट पार्टी आज नेपालमा कति पर्सेन्ट भोट आइरहेको छ भोलि यिनलाई फाल्नलाई त्यस्ता किसिमका सङ्गठन खोलिसकेका छन् क्या ऊ धर्मेन्द्र र चाहिँ वैद्यको पार्टी मिलिआस भोलि विप्लव पनि मिल्छ अर्को अर्को डर कार्यकर्ता पछाडि तपाईँले चिन्छ के थाहा जनता सबैले चिन्छन् भन्ने छ भोलि उनीहरूले गरेको विरोध उनीहरूले गरेको त्याग तपस्यालाई हेरेर मान्छे आइहाल्छ नि अब यिनीहरू यदि मिलेछन् भने जनता उठ्छ यहाँले भनेको कुरा मानौला भ्रष्टाचारको यो जुन दुर्गन्ध फैलिएको छ नि नेपालमा छ्यालिस यहाँले सत्र साल भन्नुभयो छ्यालिसको परिवर्तनपछि हेरौँ न सत्तालिस सालमा संविधान जारी भयो अडचालिस mm. सालमा पहिलो चुनाव भयो आम चुनाव भयो काङ्ग्रेस सरकारमा आयो त्यसपछि mm. यहाँले हेर्नुहोस् है लाउरा त्यति बेला आयो धमिजा mm. त्यति बेला आयो चेजियर त्यसपछि एमालेको भीमरावल पर्यटन मन्त्री भएको बेला आयो आए। त्यसपछि mm आएर तेत्तिस क्विन्टल सुन यहाँलाई थाहा छ को को मान्छे ठुला मान्छे पक्राउने ठुला माछा पक्राउने भने माथि नै लेनदेन मा, गरेर लेनदेन गरेर मिलाएँ क्यान्टोन्मेन्टमा प्रचण्डको नाम सबैभन्दा माथि छ भ्रष्टको रूपमा बुढी गण्डकीमा देउबावली प्रचण्ड मुछेको बाबुराम भट्टराईले छन् तपाईँकै चाहिँ नेता होलान् कुनै ने बेलाका साथी होलान् यसरी छताछुल्लो भएकै छ अनि तपाईँ कहाँ विश्वास गरिरहनु भएको छ र यतिमा केपी ओलीको नाम चलेकै छ कोरोनाको भ्याक्सिनमा समेत यिनीहरूले भ्रष्टाचार गरेर कात्रोमा समेत अनि तपाईँ चाहिँ यिनीहरूलाई पुरा जोगाएर काँधमा राखेर मैले त यिनीहरूको विरोधमा तपाईँले बुझ्नै भारिन्छ मैले यिनीहरूको सपोर्टमा जोगाउन लागेको भए म नि मन्त्री भइहाल्थेँ नि यहाँलाई अप्ठ्यारो लाग्दैन यहाँ कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार नेता कम्युनिस्ट पार्टीको सिद्धान्त बोकेको नेता कम्युनिस्ट पार्टीमा लागेका नेताहरू कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू भटावट बट भ्रष्टाचारका आरोप खेप्दैछन् प्रजातन्त्रको मसिया ठान्ने काङ्ग्रेसका नेताहरू भटावट बट आरोप खेप्दैछन् आरोप मात्र होइन उपप्रधान तथा कुनै मन्त्री भइसकेका व्यक्ति यति बेला फरारको सूचीमा छन् के भएको नेपालको राजनीतिमा भ्रष्टाचारमा किन यसरी चाहिँ चुरलुम्म डुबे नेताहरू र पार्टी राजनीतिक दल चाहिँ भ्रष्टाचारवादमा किन लिप्त हुन पुगे मैले यहाँबाट सुन्नु अब यसो छ उमेशजी के छ भने लोभ र पाप दुइटा कुरा छन् जब मान्छे चाहिँ विचारलाई छोडेर होइन अहिले के भयो भने पहिला मान्छे चाहिँ के थियो भने सनातन संस्कृतिमा हुँदाखेरि धर्म कर्मको डरले मान्छेले भ्रष्टाचार गर्दैन्थ्यो होइन शोषण गर्दैन्थ्यो भोलि मरेपछि यमराजले झेरले रोप्छ होइन त्यसरी चाहिँ हुँदैन अहिले मरेपछि स्वर जानुपर्छ भन्ने भावना थियो अब अहिले अति भौतिकवादी भएर मान्छे आइसकेपछि उनीहरूलाई यही जुनीमा मोजमस्ती गर्ने होइन जसरी हुन्छ पैसा कमाउने विचारको कुरै नगर्ने तपाईँ एउटा कुरो मिल्छ न मार्क्सवादी न माओवादी अनि इन्डियाको चाकडी गर्ने कुरो मिल्छ त मिल्दैन मिल नि हो कि इन्डियामा त मार्क्सवादीहरू कोही पनि छैनन् इन्डियाका कम्युनिस्टहरूले चाहिँ यहाँ तिमीहरू मिलेका थियौ हामी खुसी थियौँ भनेर चाहिँ प्रचण्डलाई हाम्रो चाहिँ यहाँ ओलीलाई अहिले भर्खर अस्ति सीता म इन्डिया गएर आएँ सीताराम यचुरीले फोन गर्दाखेरि होइन डी राजाले फोन गरेछन् उनीहरू त्यो राष्ट्रिय सभामा चाहिँ छन् है दुईवटा पार्टीको तिनवटा पार्टीको गरेर जम्मा जम्मी प्रतिनिधि सभामा एघार सिट छ भारतमा भारतमा होइन राष्ट्रिय सभामा तेह्र चौध सिट छ है अब अहिले बिहारमा एघार सिट जति मालयले जित्याएको छ दिपङ्गर भट्टाचार्यको पार्टी भा भाकपा मारेले जिति छ भनेपछि मैले उनीहरूलाई के भने तिमहरू चाहिँ हामीलाई एकता कुरा गर्छौ तिमीहरू पनि मिलन तिमीहरू चाहिँ यी तिमीहरू यो अहिले संसदीय सिस्टममा लागेका तिनवटा पार्टी र जो गणपतिको माओवादी पनि मिलन तिमीहरू शान्ति वार्ता गरेर ल्याऊ र एउटै कम्युनिस्ट पार्टी बनाएमै इन्डियामा सय सिट त फालिदिएको जनताले भोट दिन्छन् कम्युनिस्ट पार्टीको प्रभाव त इन्डियामा छ नि तर दस थरी कम्युनिस्टहरू मिलेर विभिन्न भोट काटिन्छ अनि जित्छ कसले मोदीले जित्छ जित्छ कसले ममता बानर्जीले जित्छ कसले काङ्ग्रेस आइले यो भने मैले सुन्नुहोस् भनिसकेपछि सीताराम यचुरी के भनौँ भने ओहो तपाईँले त हामीले हप्काउनुभयो भन्यो क्या अनि अर्को प्रकाश करातले चाहिँ ठिक भन्नुभयो मिस्टर एलके भट्टे हेज सेड गुड हामी पनि त मिल्न पऱ्यो नि खालि नेपालमा मात्रै मिला भनेर हुन्छ भनेर प्रकाश करातले पनि भने क्या त्यसैले मैले नेपालमा के भने के भनेको भने यस्ता कम्युनिस्टहरू चाहिँ करप्टेड भएर जालान् तर कम्युनिस्ट सिद्धान्त करप्टेड होइन नि मार्क्सको यसमा दोष छ माओको नाम लिएर तपाईँ अहिले नागरिकता विधेयक पारित गर्न गर्दै हुनुहुन्छ होइन नागरिकता विधेयक पा अहिले के आवश्यकता थियो तपाईँको प्रचण्डजीलाई नागरिकता विधेयक पारित गर्न विभिन्न मान्छेलाई नागरिकता दिनलाई त तपाईँको नागरिक कसरी रोकिया छ नागरिकता दिनलाई संविधानले कहाँ बाह्र छेकिया छ कानुनले वा कुरा गरेर हुन्छ फटाफट दिनुहोस् नागरिकता रह्यो त्यहाँ तराईमा चाहिँ हाम्रो डुम मुसहर बाँतर उनीहरूलाई उनको जग्गा पनि छैन केही पनि छैन तपाईँले घर बनाइदिनुहोस् स्पेसल निर्णय गर्नुहोस् दस लाख मुसहरलाई नागरिकता दिने भनेर सर्वदलीय सम्मेलन दिनुहोस् नागरिकता सिद्धिहाल क्लोज भयो नि त अनि अनि मधेसमा नागरिकताको कुनै आवाज उठाउनै सक्दैन कसैले पनि नागरिकताको विषयमा राख्नुहोस् अब मेरो कुरा के हो भने जसले गरे पनि यो जुन सङ्गठित अपराध गरे सङ्गठित जुन गिरोह चाहे जोसुकै हुन् बिना शर्त बिना पूर्वा गरेर कारवाहीको भागीदार हुनुपर्छ मेरो त अझ के भन्ने भनाइ छ भने यदि भ्रष्टाचार नियन्त्रणै गर्ने जनयुद्ध गरेर आएका प्रचण्ड हुन् उनले भ्रष्टाचार गरेका छैनन् क्यान्टोनमेन्टमा हिजो लागेको आरोप चाहिँ पारदर्शी रूपमा उनी आउनु पऱ्यो नि पहिला भ्रष्टाचारलाई कारवाही गर्न जुन अहिले अख्तियारमा चाहिँ उहाँको नाममा चाहिँ उजुरी परेको छ होइन त्यसलाई चाहिँ क्यान्टोन्मेन्टमा मैले सम्पूर्ण पैसा चाहिँ के भन्छ हाम्रा लडाकुलाई लडाकुलाई दिइसकेको छु हामीले पार्टीले एक पैसा पनि थाहा छैन भने उहाँले पारदर्शी रूपमा आउनु हो भने अझ सजिलो हुन्छ उहाँलाई कारवाही गर्न आफू आफूमाथि दाग लागेको छ प्रचण्डमाथि अनि प्रचण्डले चाहिँ अहिले कारवाही गर्न सक्लान् कि नसक्ला होइन होइन उहाँले कारवाही गर्छु भन्नुहुन्छ त्यो दागलाई पनि पखालेर पारदर्शी रूपमा स्टेटमेन्ट आउनु आउनुहोस् उहाँ पहिला आफू चोखो हुनु पऱ्यो आह्वान मेरो अनि अर्को के गर्नुहोस् तपाईँले भनेपछि तपाईँले चाहिँ सत्र सालदेखि मेरो भने छयालिस सालदेखि होइन हिजोका पञ्चलाई तपाईँले चाहिँ हुन्छ उनीहरूले पैसा कमाएर खाएको यहाँ लाखौँ करोडले भ्रष्टाचार गरे किन गरेन सूर्यवारले गरेनन् कि होइन अरूले महाभयङ्कर भ्रष्टाचार गरेका छन् होइन सत्र सालदेखि अहिलेसम्मका सबै मन्त्रीको सबै कर्मचारीको नासुभन्दा माथिका सबैको छानबिन गरौँ ल कति त मरेर गइसके मरे पनि छानबिन हुन्छ नि त राष्ट्रियकरण गरौँ न नु सम्पत्ति अहिले तपाईँको यो के काम छ तपाईँको चाहिँ यो फेरि मान्छेको ध्यान डाइभर्टै होइन सत्यग्र बोल्छु म समाजवादमा जाने हो भने के काम छ तपाईँ का सम्पूर्ण सबैको सम्पत्ति राष्ट्रियकरण गरौँ न ल मैले एक भष्टाचार गएको छैन मेरो श्रीमती प्रोफेसर हुन् उनको पैँतालिस वर्षको कमायो बालवटा र घर होइन ल म राष्ट्रियकरण गर्न तयार छु पैँतालिस वर्षको कमाइले बाद घर किन बन्दैन मैले चालिस हजारमा किनेको चालिस हजारमा नमाना किनेको कहिले थाहा छ मलाई चालिस सालमा तपाईँ पनि भ्रष्टाचारी नै रहेछ नि म के भ्रष्टाचारी चालिस सालमा काठमाडौँमा हडेरी किनेर घर बनाउनु चालिस सालमा मेरो श्रीमतीका बाबुले हरेक छोरीलाई चालिस चालिस हजार रुपियाँ राखिदिएको आफ्नो पैतृक सम्पत्ति बाँडेपछि त्यो पैसाले चालिस हजारमा के कसरी भ्रष्टाचारी हुन्छ घर कहाँबाट बन्यो तपाईँले घर त ब्याङ्कबाट लियो भनेको उनको त तलब थियो अब अहिले एउटा गाह्रो लगायो भोलि अर्को झ्याल हालो यसरी बनेको अहिले घर बनाएकै पैँतिस वर्ष भइसक्यो कहिले के कहिले के गरेर बनायो भने एक रुपियाँ भ्रष्टाचारमा लोकेश भट्टराई हामी एक रुपियाँ छैन हाम्रो बोर खाएको छ कसले तपाईँले अहिले हाम्रो मेरो चाहिँ मैले यो अहिलेका कम्युनिस्ट नेताहरूलाई काङ्ग्रेसका नेताहरूलाई मैले खुवाएको छु होइन मैले त उनीहरू कहाँ मागेको छ मैले देश बनाउनु खुवाउनु त किन नखायो डेमोक्रेसीको लागि खुवाउनु नि तिमीहरू अन्डरग्राउन्ड आउँथे मेरो श्रीमतीले भात पकाएर खुवायो मेरा छोरीहरूले चाहिँ कुकुर खुवाए जम्मैलाई अहिले नाम नलिम क्या सबैको सबैलाई किनकि पाइएला भनेर आशमा खुवा आश होइन मलाई के आश हामीले हाम्रो पिँढीले त के गरेको भने आश होइन देश बनाउने भन्ने हिसाबले हो अनि बनाए त भात बनाएन त अहिले यिनीहरू पो बिग्रियो त अर्को आउँछ नि हो बनाउनु तपाईँ किन डराउनुहुन्छ तपाईँ र म मिलेर फेरि बनाउने हो यिनीहरूलाई विस्थापित गर्ने हो यसरी बुझ्नु नि कुराले किन कुरा कामैले गर्ने हो नि तपाईँ निकोलाई चाहिँ हो कम्युनिस्ट पार्टीको महासचिव थिएन उसी श्रीमती तपाईँको चाहिँ तर चाउचेस्कुले त रोमानियामा त घिर्जामा समाएर बाहिर भोलि यिनीहरूलाई के छ नि जनताले कस्तो कुरा हार्नुहुन्छ अहिले हद नागिसक्यो जनताको पेट भोकै छ महँगीले आकाश छोको छ युवाहरू अस्सी लाख युवा विदेशमा प्लायन भएका छन् प्लायन भइसके गाउँमा जग्गा जमिन सबै बाँझो छ विदेशबाट तरकारी ल्याएर खाएको छ चा, चामल ल्याएर खाएको छ अब कहिले कति दिन पर्खिने यसैले तपाईँसँगै सहमत भएर मैले दुई हजार नौदेखि अष्टज आन्दोलन आठज जल जमिन जङ्गल जनावर जराधुरी जनशक्ति जलवायु यसको आन्दोलन गरिरहेका छन् दसौँ हजार मान्छेले तरकारी बाहिरबाट आउनु छैन कस्तो आज आउँदैन तरकारी काठमाडौँ भ्यालीमा तरकारी यहीँका तरकारी फर्महरूले पुर्याएको छ मासु त पुर्याएको यहीँका पुऱ्याएको हो मिस्टर यो तपाईँ नडराउनुहोस् यसमा तपाईँ नेगेटिभ मात्रै नआउनुहोस् पोजिटिभ पनि छ त्यसले गर्दा जुन भ्रष्टाचारी जुन जोसुकै हुन् त्यसलाई निर्मम तरिकाले कारवाही गर्नुहोस् प्रचन्नजी ठिक छ तपाईँले हेर्नु भएको छैन केही दिन तर कारवाही गर्नुहोस् है तर मेरो भनाइ चाहिँ यो नागरिकता विधेयकमा मेरो सुझाव प्रचण्डजीलाई रामचन्द्रजीलाई तपाईँ मार्फत मेरो के सुझाव छ भने नेपालमा जन्मेकालाई सजिलै नागरिकता दिने भन्ने जुन अहिलेको विधेयक छ त्यस त्यसमा थप्नुहोस् नेपाल सुन्नुहोस् न म भन्नु न सुन्न दिनुहोस् न नेपालमा जन्मेका बाबुआमाले नागरिकता लिइस वंशको नाताले नागरिकता लिएका बाबुआमाका छोराछोरी भन्ने शब्द राख्नुहोस् त्यसरी राख्नुहोस् है रामचन्द्रजी त्यति थपेर सब प्रमाणीकरण गर्नुहोस् तपाईँ मार्फत मेरो सुझाव होइन ना, नागरिकताको विषयमा त म तपाईँसँग अझै कुरा गरौँला कि जस्तो यो भ्रष्टाचारको विषय छ नि दर्शन कम्युनिस्टको छाट्या छ दर्शन प्रजातन्त्रको छाट्या छ जनताको लागि भनेको छ आन्दोलन गरेका छ जनताका छोराछोरीलाई आन्दोलनमा उतारेको छ आफ्ना छोराछोरीलाई विदेशमा पढ्न पठाएको छ चा, आफू चाहिँ एकदमै मखमली लाइफ बिताएको छ मखमली जीवन बिताएको छ अनि भ्रष्टाचारमा चुरलुम्म डुब्याएको छ जनताले तिरेको करको पैसा खाएर करोडौँको गाडी चढाएको छ आलिसान महलमा बसिया छ यही हो कम्युनिस्ट तन्त्र भनेको यही हो लोकतन्त्र भनेको यही हो प्रजातन्त्र भनेको तपाईँका सहकर्मी तपाईँले पालेका नेताले जनतालाई के दिए आज नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर बेच्ने भए के दिए तपाईँलाई अलिकति ल लजा महसुस भएन त्यसो त तपाईँको कुरा चाहिँ अहिले चाहिँ छयालिस सालको जनआन्दोलनदेखि गणतन्त्र ल्याउन सबै मान्छेलाई सहमति गराउने मान्छे म हुँ त्यो गिरिजाप्रसाद र प्रचण्डको वार्ता गराउनदेखि लिएर मदन भण्डारी र गणेशमान सिंहलाई भेट गराउनुदेखि लिएर त्यो काम मैले गरे हो गणतन्त्रको लागि राम्रो कामको लागि तर अहिले दुई चारजना मान्छेले तपाईँको नक्कली नागरिकता चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गरे दुई चारजना फटाले गरे भन्दैमा समग्र कम्युनिस्ट आन्दोलन बन्न भएको छैन क्या तपाईँले यसरी बुझ्नुहोस् न म यहाँ भनिदिउँ दुई चारजना दुई चारजनाको त्यो भोलि पक्रिन्छन् त्यो अमला काटेर फालिदिउँला नि त्यस्तालाई अनि यहाँले रायमारी जस्ता बादल जस्ता मान्छे सबै फालिन्छन् अम्ला काटेर फालिदियो भयो त्यस्तालाई किन बाँकी राम्रो अरूले त थाहा छैन गाउँको एमाले गाउँको त्यो माओवादीले खाएको छैन के अरे त्यो मसालले कार्यकर्ताले केही गाउँकोले त कहिले खान पायो र तिनले अर्को नयाँ पार्टी बनाएर यिनलाई फालिदिन्छन् क्या उमेश त्रिवेदीजी होइन होइन लोककृष्ण भट्टराईले भनेको कुरामा म मानुला क्या एकछिन धैर्यतापूर्वक सुनिदिनुहोस् न सुन्नु सुन्छु माओवादीले दस वर्ष जनयुद्ध गर्यो गर्यो माओवादीले जनयुद्धमा के एजेन्डा ल्यायो भ्रष्टाचारी संसद सम्छाद व्यव संसदीय व्यवस्थाभित्रका विकृति विसङ्गति कुशासन विदेशी हस्तक्षेप जम्मै फाल्नका लागि मेरो जनयुद्ध हो भन्यो चालिस बुधे माघ उसले शेरबहादुर देवाललाई बुझायो जनयुद्ध गर्यो आज मैले गोपाल किराँतीसँग तपाईँ जानेर बस्नु भएको छ त्यही मैले राखेर कुरा गरेको यो भ्रष्टाचारको डरलाग्दो बिरुवा त प्रचण्डले जनयुद्धभित्रै हुर्काएका थिए कयौँ किलो सुन गायब भएको थियो देवेन्द्र पौडेलले सुन गायब पारे शक्ति बस्नेतले सुन गायब पारे राख्यो भने बैङ्कबाट जसरी हामीले पैसा लुट्यो सब गायब भए प्रचण्ड एक नम्बरका भ्रष्टाचारी हुन् भनेर आज गोपाल किराँती बोल्दैछन् उनी मन्त्री भएको मान्छे सार्वजनिक गाडी चढेर अन्तर्वार्ता दिन लुखुर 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 आइरहेछन् एउटा कोठामा बस्न सक्ने अवस्थामा उनी छैनन् किन यस्तो भयो त जनयुद्ध अब झापा आन्दोलनमा जाउँ केपी ओली कुन हैसियतबाट कहाँबाट आएका थिए मैले तपाईँलाई भनिराख्नु पर्दैन आज केपी ओलीका यी सारा संरचना कहाँबाट आए अहिले टोपबहादुर रायमाझीलाई केपी ओलीले सरकारको सामु उपस्थित गराएर बग्न लाउने हो कि टोपबहादुर रायमाजीलाई चाहिँ संरक्षण गरेर बालकोटमा अथवा कहाँ राख्ने हो ल्याउनु पर्दैन अनि तपाईँले कम्युनिस्ट आन्दोलन कम्युनिस्ट आन्दोलन भनेर हुन्छ यहाँनिर तपाईँ गहिरोसँग बुझ्नुपर्छ कि पर्दैन पर कुरा अब सुन्नुहोस् तपाईँ तपाईँले जुन कुरा भन्नुभयो नि तपाईँले यो चाहिँ केपी केपिओलीले पक्रिनु नै होइन केपी ओलीले बालकोटमा त्यो के अरे टोपबहायमाले लुकाएको पनि छैन यो निर् हुनुहोस् होइन उसलाई पर्ने कुनै जरुरी छैन टोप बहादुर जस्ता हजारौँ कार्यकर्ता उसँग छन् टोपबहादुर फालिएर के हुन्छ उसलाई टोप्बा जेल गरेर के भन्छ सहयोग गर्नु पर्दैन किन सहयोग गर्नु पर्यो प्रचण्डलाई म भनिसक्यो त उसले ए बाबासँग प्रचण्डसँग प्रचण्डसँग पानी अवस्थामा भएका जब टोपबहादुर रायमाझी माथि यो आरोप लाग्छ शिवदरबारमा पटक पटक ओली प्रचण्डलाई भेट्न किन आउँछ तपाईँ पटक पटक तपाईँलाई थाहा छैन यो बेकारको हावा नहेर्नुहोस् न ओली र प्रचण्ड जहिले पनि भेट भइरहेका छन् कि झगडा गरेर भेट हुन्छ होइन तपाईँले टोप राणलाई बजाउनु पर्ने ओली कुन के मकसद छ उसलाई केपिओली केपी ओलीको चाकडी प्रचण्डको चाकडी चाकडीका हुँदैन थियो यत्रो शान्ति वार्तामा सँगै प्रचण्डलाई चाहिँ हिजो तपाईँको चाहिँ भूमिगत अवस्थादेखि चिन्ने मान्छेले उसको चाकडी गरेर म मन्त्री बनाउँदैन थिएँ मलाई मेरो योग्यता थिएन मसँग त भिजन पनि थियो नि हो म त्यसनिको पक्षमा होइन म त एकदम सत्य भ्रष्टाचारीको विरुद्धमा आज उख्ले उभिएको मा मान्छे हो तपाईँले बुझ्नुहोस् तर नेगेटिभ रूपमा चाहिँ कसैलाई बदलाको भावनाले हुँदैन कहाँनिर बदला छ यहाँलाई स्मरण गराइदिउँ क्या धमिजा काण्ड भएको हो कि होइनको पालामा हो लाउडा काण्ड भएको हो त नि चेजियर काण्ड भएको अनि तेत्तिस क्विन्टल सुन भयो कि होइन ठुला माछा समात्नु परौ नि त यिनलाई तपाईँ नाति नै छुइनँ अब यिनले चाहिँ राम्रोसँग कारवाही गरेछन् आफू सुध्रेछन् भने छुट्टै कुरा हो नभए लाखौँ मान्छे उठेर यिनलाई फालिदिन्छ क्या यसरी बुझ्नुहोस् तपाईँले त्यो त तपाईँको आत्मरति हो क्या कसले उठाइदिन्छ लाखौँ मान्छे मान्छे आफै उठ्छ जनता तपाईँलाई थाहा छ सबै थुत्तै फाल्यो रुमानियामा कसरी उठो कसैले उठाएको हो

अकुत कमाएका छन् चुनाव लड्नलाई मन्त्री बन्न किन बन्छन् अर्को चुनाव लड्नलाई अनि त्यो काट्यो नि त्यसको त्यो रिङमा तपाईँ छिर्न नसक्यो छिरिया तपाईँ पनि त्यही हुनु हात तेह्रेका म त म त छिर्न चाहेर छिरिहाल्छु म त यसको विरोधमा भएर उभिए मान्छे हो नि त म त त्यस्तो विरोधले के गर्यो किन मैले मान्छेलाई जनमतलाई दबाब दिएको छ मान्छे भ्रष्टाचार विरोधी भएका छन् तपाईँलाई म भन्थ्यो अडचालिस सालमा गृहमन्त्री भएको शेरबहादुर पाँच पटक प्रधानमन्त्री भए अहिले पनि उनी प्रधानमन्त्रीको लोभमा छन् एकाउन्न सालमा गृहमन्त्री भएको केपी ओली आज पनि उनी दुई पटक प्रधानमन्त्री भइसक्यो अहिले पनि प्रधानमन्त्रीको लोभमा अनि छिर्न सक्नुहुन्छ तपाईँ त्यो रिङमा अर्को मान्छेलाई प्रधानमन्त्री होइन किन सबैलाई प्रधानमन्त्री पालोमा दिनुपर्छ भन्ने पनि छैन नि त्यस्तो त होइन त्यस्तो तपाईँले पदको लागि लडाइँ गर्ने पदमा पदमा पुगेर के दियो भन्ने कुरा हो एक्लै डरमा चुनाव जितेको जितेछन् अनि जनता हजुर हेरेर अनि पैसा हुनु पर्दैन चुनाव लड्नु अहिलेको बेलालाई तपाईँ यो बिना बिना पैसा चुनाव लड्ने परिपाटीको कानुन ल्याउनु नि त अब ल्याउनु न त भनेर हुन्छ त्यो कानुनको लागि सङ्घर्ष यिनीहरूलाई पालन पोषण त पक्ष पोषण गरेर बसिरहनु भएको छ त्यो तपाईँले बुझ्नुभयो भने तपाईँ हामी सबैले पालन पोषण गर्यौँ म त विरुद्धमा छु अहिले पनि विरुद्धमा छु भ्रष्टाचारले त्यहाँबाट लखेने ठाउँमा जानुहोस् न त तपाईँ हटाउने ठाउँमा जानुहोस् न त भ्रष्टाचारी हुन् भनेर जनतामा जानुहोस् न किन अहिले कार्यक्रममा त तपाईँ भ्रष्टाचारी पाएन कसरी हुन्छ जो पाए त्यसलाई भ्रष्टाचारी भन्न मिल्दैन नि त कहाँबाट आयो तिनीहरूको सम्पत्ति कसको सम्पत्ति त उसले आफूले कमाएको पनि हुन्छ एउटा सांसदको हिसाब गरौँ त गरौँ त

शेरबहादुरको बुढा नि सात रुपियाँ जमिन छ हो हो उसले सात रुपियाँ जमिन तपाईँको चाहिँ रोपनीको पाँच लाख दरले किनेको छ सात पन्से पैँतिस लाख भयो होइन अहिले नै करोड भयो

यस्तै कुरा अहिले टेकनारायण भट्टराई को रहेछ टेकनारायण पाण्डे टेकनारायण पाण्डे मान्छे अनि हिजोसम्म नियुक्ति पाइन्छ नियुक्ति कार्यकर्ता चाकडी गरे रसिद ल्याउनु पर्छ र पार्टीको रसिद बेग्लो कार्यकर्ताको रसिद नबेगर कार्यकर्ता हुँदैन क्या कर्मचारी तन्त्र हेर्नुहोस् मेरो के छ अहिलेसम्म छयालिस सालदेखि अहिलेसम्म काङ्ग्रेस र कम्युनिस्टले गरेको नराम्रो काम भनेकै कर्मचारीलाई संवैधानिक आयोगमा लाने हो क्या त्यही कर्मचारीले सचिव सहसचिव भएर घुस्काइरहेको हुन्छ त्यही कर्मचारी संवैधानिक आयोग आयोगबाट फेरि पनि घुस्काइरहेको हुन्छ क्या अनि त्यो त्यसो भएर सुन्नुहोस् मैले के भनेको थिएँ भने जस्तो प्रचण्डजीलाई शान्ति आए वार्तापछि आएपछि होइन उहाँको पटक पटक प्रधानमन्त्री हुनुभयो उहाँले चाहिँ लोकमान सिंह कार्कीलाई नियुक्ति गर्न सहयोग गर्नु मैले भेटेर के भनेको भने उहाँले तपाईँ रामनाथ मैनाले राख्नुहोस् त्यहाँ तपाईँको कार्यकर्ता हुन् उनी चाहिँ माओका चाहिँ अनुयायी हुन् उनी घुस खाँदैन भ्रष्टचार गर्दैन भने हो नि त होइन मैले त भने हो नि त गर मैले त अब्जेक्सन गरे हो त्यसलाई होइन त्यति बेला चाहिँ बरू सुशील कोइरालाले माने बरू त्यो मान्छे एउटा चाहिँ मलाई मलाई मन परिरहेको छ अहिले त्यो मान्छेले चाहिँ हुँदैन गर्नु हुँदैन भनेर गऱ्यो पछि रामवरण यादव पनि अब दल सबैले मानिसकेपछि म एक्लैले के गर्ने मैले मैले चाहिँ ठेक्न सकिनँ भनौँ सुशील कोइरालाले होइन मस्तसँग आर्गुमेन्ट गर्ने प्रचण्डजी लोकमान सिंहलाई राखेकोमा होइन मान्छे कसरी नियुक्ति हुन्छ संवैधानिक पढ्नुहोस् न चाखरी गरेर नियुक्ति हुन्छन् अथवा शक्ति राष्ट्रले भन्छ शक्ति राष्ट्रले भनेको यिनीहरू काट्न सक्दैनन् त्यसैले यी नेता मेरो निचोड के छ भने अहिलेको सत्र साल पछाडिका सत्र साल अगाडिका काङ्ग्रेस कम्युनिस्टहरू सबै राष्ट्रवादी थिए बिपी गणेशमान कृष्ण प्रसाद तपाईँको चाहिँ त्यसपछि आएर चाहिँ मन पुष्पलाल मनमोहन सत्र साल पछाडिको राष्ट्रवादी मान्छे असल मान्छे मैले देखेको एउटा मदन भण्डारी मात्रै हो अहिलेका जम्मै गैर देशभक्त छन् यिनीहरू भ्रष्ट भ्रष्ट छन् देश देश विरोधी छन् अनि कसले कारवाही गर्ने हो त जनताले गर्नु गर्छ दसौँ वर्षपछि गर्न सक्छ तपाईँ किन र मेरो मरेपछि गर्न सक्छ कस्तो कुरा हार्नुहुन्छ तपाईँ अहिले गणतन्त्र भोलि त हेरेर हजुरबाले गणतन्त्र आउँछ भने देख्नु भएको थियो र हामीले ल्याएर छोडिन्छ के थियो गणतन्त्रले के दियो केही नदिए पनि भ्रष्ट भए के थियो आज हेर्नु आज हेर्नु गृह मन्त्रालय पुलिसको अनुसन्धानमा छ पूर्व गृहमन्त्री पुलिसको अनुसन्धानमा छ गृहमन्त्री पुलिसको अनुसन्धानमा छ राष्ट्रपति पुलिसको ए ठिक रहेछ अनुसन्धानमा आयो त राम्रो यस्ता संयन्त्रले पुलिसको अनुसन्धानमा भएपछि त्यो गणतन्त्रले के दियो भने गणतन्त्रमै हुन्छ त्यो संसारमै जब भ्रष्टाचारी हुन्छ सबै मन्त्रालय सबै राष्ट्र दक्षिण कोरिया तपाईँले देख्नु भएको छ दक्षिण कोरियामा एउटा पूर्व राष्ट्रपति उहाँ उसबाट हाम फालेर मरो नि त पाहाडबाट होइन जेल जानुपर्छ भ्रष्टाचारमा सा भनेर पाहाडमा एकजोरी हाम फालिदियो मरेपछि सिद्धियो हो कि न उसको सम्पत्ति त राज्यले कन्फ्युस्केट त्यसैले तपाईँको चाहिँ अनुसन्धान गर्ने कुनै मान्छे आयो होला अहिले राम्रो काम गरेका छन् र नारायण काजीजीले यो काम राम्रो हो होइन यिनीहरूले गरे होइन रहेछ क्या कहिले यो उजुरी पर्यो पुलिसले ठेक्न <laughs> सकिन सञ्चार माध्यममा आयो यो प्रक्रिया अगाडि के गर्थ्यो उनीहरूले नचाहेको भयो ल भन्नुहोस् त के गरे उनीहरूले चाहेर चाहेर पक्रिन्छ नि पक्रियो पुलिस पक्रिँदै होला दुई दिनमा काहीँ होला लुगाएको किन लुगाले पुलिसले पक्रिहाल्छ नि पुलिसले त हेर्नुहोस् अस्ति कपनमा मान्छेको हत्या भयो सात दिनमा झापामा गएर पक्राउ गरेर ल्याएको थियो कि पुलिसले गर्छ क्या चाहने हो नि तर पुलिसको अहिले आरोप लागेको तिन दिन भयो सात दिनमा पक्रिरहे यो समाचार आएको तपाईँको दुई महिना हुन बाहिर दुई महिना हुन्छ बाहिर टोपबहादुर परेको टोप छोरो परेको भनेर त भर्खत चार पाँच दिन भयो त्यति धेरै भएकै छैन त्यसैले यो टोप दबाई नआ त्यो पुलिसले पक्रिन्छ टोपबहादुर प्रमाण भेट्टा आयो भने टोपबहादुरलाई पनि थुन्छ राम्रोलाई अनि पक्राउ पुर्जीलाई प्रमाण नभेटाएर जारी गरे हो कसले अर्कोले पोली नाम अर्कोले पोली नाम प्रमाण त्यो होइन

शपथ ग्रहण गराएको सांसदलाई चाहिँ जेलको जेल बसो आयो नि त पछि पछि आएर चुनाव जित्यो भने आएर सर अदालतसँग गएर गऱ्यो तपाईँले अहिले तपाईँ सुन्नुहोस् अहिले तिनै जनताले उसको बाबुलाई उसकी श्रीमतीलाई उसको काकालाई पनि जिताइदियो नि त जनमत हुन्छ त अनि तपाईँ किन खुवाउनुहुन्छ त तर रोक्नुहोस् नि त त्यसो भए रोकेर त जित्नु पऱ्यो नि त होइन होइन त्यस्तो नगर्नुहोस् न त्यसरी शैलीको स्थितिमा गयो आज त पुरानो मैले विरुद्ध गरिरहेको छु मैले त निर्वाचन कानुन ल्याउने भनेर पटक पटक तपाईँसँगै कतिपटक भनिसकेँ एउटा कुरा रवि लामी छानेको पार्टी जन्मेको एक वर्ष भएको छैन यहाँलाई थाहा छ नि थाहा छ रवि लामी छानेको पार्टीका एकजना सांसद ढाका कुमार श्रेष्ठलाई होइन hmm. थाहा छैन दुई करोडको अडियो काण्डको आरोप लाग्यो hmm. बहत्तर घन्टाभित्र रवि लामी छानेले सांसद पदबाट निकाल्दे hmm. सत्य कुरा के था हो थाहा छैन अहिलेसम्म पनि पुष्टि भएको छैन पार्टीबाट निकाल्थे वर्ष कयौँ केपी ओलीको पार्टी स्थापित भएको टोबहादुर mm. राईमाझीमाथि आरोप लागेपछि लुकाउन लाग्यो भने खै पार्टीबाट निकालेको खै कारवाही गरेको रवि लामी छानेसँग नैतिकताको पाठ सिक्नु पर्दैन केपी ओलीले यो उदाहरण नजिर यहाँले देख्नु भएको छैन जसले राजनीति भर्खर राजनीतिक मैदानमा पाइला पाइलटेका छन् उदाहरणीय काम गरे रवि लामी छन् कारवाही गरे होइन सांसद पदबाट निकाले श्रीले किन पैसा त कसको श्रीमती श्रीमतीको श्रीमती प्रमाण छ प्रमाण उसले अहिले केपी ओलीले चाहिँ लुकाएको भन्ने प्रमाण छ तपाईँसँग खै त कारवाही गरे कारवाही गर्दैछ नि उसले ए गर्दैछ चा, राणाकालमा चाहिँ आगो लागेपछि चाहिँ छ महिनापछिवाही गर्न नसके पनि एक सय आठ घन्टाभित्र कारवाही गर्नु पर्थ्यो कारवाही गर्नुपर्छ गरेपछि कारवाही गर्छ नि त उसले रवि लामी छाने चाहिँ यिनीभन्दा धेरै माथि रहेछ राजनीतिमा त गरेनन् के गरौ

केपी ओलीले प्रधानमन्त्री प्रस्ताव गरे कार्यक्रम के देखेर गर्ने मलाई सोध्ने हो नि त मैले ओलीलाई सोध्ने हो क्या अनि तपाईँले राजनीतिक कार्यक्रम नदेख्ने एउटा पार्टी ओलीलाई सोध्नु तपाईँको घर मलाई सोध्ने कुरा मलाई सोध्ने हो र म त के भन्छु भने कार्यक्रम बेगरको मान्छेले केही गर्न सक्दैन मेरो कुरा मान्नुहुन्छ जनताले पत्याएपछि भएन पत्याएको ठिक छ जनताले पत्याएर राम्रो काम गरेर देखायो भने स्वागत गर्छौँ नि हामी गरेँ त है गरेर देखाउनु पऱ्यो नि त तपाईँले एउटा गृहमन्त्री भएको अडतिस दिनमा तपाईँको चाहिँ जुन राष्ट्रिय परिचय पत्र चाहिँ प्राइभेटलाई दिने हो त्यो से सेक्युरिटीको कुरा किन प्रोटेक्सन गर्नुहुन्छ उसले रोक्नु पर्दैन त गृहमन्त्री भए मान्छे पहिलेदेखि हुँदै आएको काम भएपछि रोक्नु पर्दैन अहिले जसरी नारायण काजीले पत्ता लगाएर पक्रायो पक्रियो सबैलाई त्यसै गरी उसले रोक्नु सक्दैन रवि लामी छानेले जनताले पत्याएर पठाएका छन् काम गर्न पठाएका छन् अब प्रतिपक्ष बेन्चमा बसेर यिनीहरूलाई ललकार्नेवाला छन् रवि लामिछाने मैले त भनेकै त्यही हो मैले रवि लामे छानेलाई पहिले नै के भनेको भने तिमीले राम्रो काम गर्यो पहिला पत्रकार हुँदा न्युज ट्वेन्टी फोरमा हुँदाखेरि तिमीले राम्रो काम गरेको भएर जनताले तिमीलाई भोट दिएका छन् तिमी अब पावरमा जानु हुँदैन प्रतिपक्षमा बस भनेको मैले पहिलेदेखि भनिरहेको छु अहिले त ठिक ठाउँमा आइरहेको नैतिकताको फेरि पनि नि फेरि पनि 21 सिटमा म प्रधानमन्त्री हुन्छु भनेर प्रचण्ड जस्तो जानु हुन्न उसले मेरो सुझाव मान्नु मान्ने भइसके त हो नि भए होइन अब ओलीले प्रधानमन्त्री प्रस्ताव गरे पनि प्रधानमन्त्री हुन जानु हुन्न उसले म बहुमत ल्याएर प्रधानमन्त्री हुन्छु पर्छ उनी संसदमा डङ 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 गर्नुपर्छ मेरो सुझाव भनेपछि नैतिक हिसाबले पनि रवि लामी छाने अब त्यो त अब्बल अहिले अहिले त्यसो नभनिहालौँ नदुरलाई उदा छ बहादुरलाई चाहिँ उसले कारवाही गर्ने समय छ क्या अहिले टोपरलाई कारवाही गर्छ उसले गरे गरेर कसैले आरोप लगाउने आरोप हुँदैन क्या कसैले जे पार्टी हुँदैन त्यस्तो हुँदैन उसले रुकाउनै जरुरी छैन साँच्चै भन्नु त माओवादीबाट गएका तिनजना मान्छे त्यो टोपबहादुर रामबहादुर अनि त्यो भट्ट अर्को पनि छ थापा मणि थापा होइन मणि थापाको त केही अर्थ नि गीत गाएर हिँडिरहेको छ त्यसको केही अर्थ नभन्नुहोस् तपाईँ यी तिनजना मान्छेको कुनै सङ्गठन छैन केपीसँग यिनीहरू पर्ने कुनै जरुरी छैन चुनाव जितेर आएन टोपि एउटा जिल्ला जितेर के हुन्छ उस अठहत्तरवटा सांसद छन् क्या केपीका आफ्नै समर्थक छैनन् कोइरी पनि गइसके अब कोइरी कहाँ यो पनि जान्छ अठहत्तरमा त दुई छत्तर त बाँकी रहेन के हुन्छ हाँस उड्दो होइन क्या सत्य कुरा हो तपाईँ बुझ्नुहोस् त यस बारेमा जति बहस गरे पनि कानुन त के हुन्छ भने कुनै पनि कानुनमा प्राकृतिक न्यायको सिद्धान्त हुन्छ कसैलाई बच्ने बचाउने आरोपित मान्छेलाई बच्न पाउने अधिकार दिनुपर्छ बुझ्नुभयो यो हाम्रो मार्क्सवादले पनि त्यही बनिएको छ हिजोको चाहिँ गान्धीवादले पनि त्यही भन्थ्यो हिजो हाम्रो सनातन संस्कृतिले पनि त्यही भन्छ तर उसले पनि टोपबहादुर रायमाझी भ्रष्ट छ कारवाही गर कारवाही निष्पक्ष रहेछ घर बदलाको भावना लिँदैन भने जोसुकैले कारवाही गर मलाई पनि कारवाही गर्यो भने केपिओलले वक्तव्य दिइसक्यो यो कुरा त तपाईँले जति त्यो टालटुल पार्न खोज्यो भने के अरे हाम्रो एमसिसीको व्याख्यात्मक टिप्पणी जस्तो हो यो कुरा धेरै नलागु तर अब यो शरणार्थीको यो केस जसरी उचालिएको छ नि यही बेलामा चाहिँ राष्ट्रपतिले हिजो रोकिएको नागरिकता विधेयकलाई चाहिँ अगाडि बढाउने विषयमा कानुनबिचसँग सल्लाह गर्दैछन् यहाँ के सुनिन आयो भने नागरिकता विधेयकलाई सर्लक्क पारेर पास गर्नका लागि यो एउटा चाहिँ चर्चामा ल्याएर चिलायो चिलायो भनेर माथि हेर्न लाउने तलबाट स्यालले कुखुरा टिप्ने भने जस्तो यो एउटा चाहिँ ग्रान्ड डिजाइन हो भन्छ के लाग्छ अब मेरो यस्तो नहोस् प्रचण्डजी र रामचन्द्रजीलाई मेरो हार्दिक अनुरोध तपाईँले जुन शङ्का गरेको चिज नहोस् शङ्का तपाईँले गर्नुभएको छ कि छैन मैले त भन्ने कामना हो तर भयो भने के हुन्छ भने तपाईँले भने जस्तो भयो भने तपाईँको चाहिँ यो चाहिँ एउटा तपाईँको चाहिँ एउटा ऊ मात्रै जनतालाई देखाउने ढाँट मात्रै हो देश चाहिँ इन्डियालाई बुझाउने षड्यन्त्र रहेछ भन्ने कुरो मान्छेले बुझ्छन् भनेपछि यहाँ देश इन्डियालाई बुझाउने किनभने सुन्नुहोस् किनभने नेपालमा जन्मिएपछि नागरिकता पाउने भन्ने जुन कानुन छ नि त्यो चाहिँ भोलि छ करोड नेपाली हुन्छन् यो जनसङ्ख्या छ करोड नेपाली भयो भने होइन यो फिजी हुन्छ नेपाल हो कि होइन हाम्रो मधेसका रैथानेहरूले नागरिकता पाउनुपर्छ त्यहाँका मुसर दुसाद सबैलाई नागरिकता दिनुपर्छ त्यो नागरिकता अहिलेको कानुनले रोक्या छैन सुन्नुहोस् है त्यसो भएर रामचन्द्रजीलाई मेरो स्ट्रिक्टली अनुरोध के छ भने त्यसो नगर्नुहोस् त्यसमा थप्नुहोस् बरु फकाउनुहोस् प्रचण्डजी संसदलाई फकाएर चाहिँ नेपालमा जन्मेका बाबुआमा बाबुआमाले नागरिकता वंशजको नागरिकता लिएका छोराछोरीलाई नागरिकता दिने भन्ने भाषा राख्नुहोस् मेरो सुझाव यति हो यसबारे म यति बोल्छु यदि गरेनन् भने भनेको तस्तै गर्नु भएन भने जस्ताको तस्तै पास गर्नु हो भने रामचन्द्रजीलाई अहिलेसम्म कमाएको उहाँको प्रेस्टिज माटोमा मिल्छ माटोमा माटो मिल्छ अब यहाँलाई भेटेपछि राजाको विषयमा अलिकति सोध्न मन लागिहाल्छ क्या मलाई ठिक छ राजा ज्ञानेन्द्र भारतको दस दिने भ्रमणमा गएका छन् छन् के रहेछ त्यस्तो कुन तीर्थ गर्न गयो होला नि त कहाँ भारत सरकारको निम्तो छ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ उत्तर प्रदेशका मुख्यमन्त्री र ज्ञानेन्द्र एकदम अन्तरङ्ग मित्र हुन् साथी हुन् पहिलेदेखि नि क्या पहिले ज्ञानेन्द्र राजा नहुँदैदेखि ती हाम्रा चाहिँ उत्तर प्रदेशका योगी आदित्यनाथ चाहिँ पहिला गोरखपुरमा पुजारी थिए सुन्नुहोस् उनी चाहिँ वास्तवमा भन्नुहुन्छ गढवालका मान्छे हुन् उनी आफूलाई नेपाली हुँ भन्छन् तपाईँलाई थाहा छ सबै भनिदिन्छु म है उनी पहिला गढवाल नेपालै थियो हाम्रो काँक्रासम्म हाम्रो त्यहाँ पुया छ अहिले गढवालका कुमाऊका मान्छेहरू टोपी लाएर हिँड्छन् हाम्रो जस्तै टोपी लाउँछन् है नेपाली बैतौडीको भाषा र गडवालको भाषा एउटै हो गुरु बुझ्नु त्यसले गर्दा उनीसँग नेपालको राजतन्त्रसँग उनको राम्रो सम्बन्ध छ उनी हिन्दू धर्मका अनुयायी हुन् पण्डित पनि हुन् संस्कृतका आचार्य हुन् तिनी योगी आदित्यनाथ त्यसले गर्दा ज्ञानेन्द्रसँग राम्रो सम्बन्ध छ गए होलान् भेटे होलान् त्यो भेट्दैमा चाहिँ यहाँ अर्को केही हुनेवाला छैन नेपालमा राज संस्था फर्काउनको लागि भारत लागि परे छ राजा ज्ञानेन्द्रसँग पाँच बुझे सहमति भएको थियो दलहरूले धोका दिए त्यो पुरा नगरेकै कारण प्रचण्डको भारत भ्रमण लिङ्गेरिङमा निंग परेको छ राजा ज्ञानेन्द्र केही न केही का लागि भारत पुगेका छन् र यो अर्थपूर्ण र रहस्यपूर्ण छ भन्छन् मान्छेहरू यहाँलाई लाग्छ प्रचण्ड भारतले किन रातो कार्पेट बोलाउँलाई नि त प्रचण्डलाई प्रधानमन्त्री फुत्केपछि कहिले काहीँ हुँदैन झलनाथले भिजिट गर्न पाएन नि त त्यो हुनसक्छ तपाईँको प्रचण्डलाई बोलाउनै पर्छ भन्ने भारत छैन नि त तर उनी आत्तिएर बर्बाद छन् त होइन आत्तिएका छन् त्यो छुट्टै कुरा हो उनी आत्तिनु हुँदैन सम्मेलनमा बोलाएको गएनन् भारत जानु छ भनेर भारत चिटेला भने होइन होइन त्यो त मैले पहिले नै भनेको प्रचण्ड यु हेभ मेड मिस्टेक तपाईँ बुवा सम्मेलनमा तपाईँ नगए पनि तपाईँको एउटा उप प्रधानमन्त्री पठाउनु पर्थ्यो त्यसले गर्दा अहिले त देख्नु भएन तपाईँको झन् यिनलाई त लाज हुनुपर्छ नि अहिले जसरी नेपालमा आर्थिक क्राइसिस परिरहेको छ तपाईँले भारतले कति पैसा दियो अहिले भर्खरै चिनले असी अरब रुपियाँ दियो होइन तपाईँले यिनीहरू लाज हुनुपर्छ क्या यी मान्छेहरूलाई प्रचण्डलाई शेरबहादुरलाई ओलीलाई अथवा संसदमा भएका सबै मान्छेहरूलाई लाज हुनुपर्छ नि त होइन बोआ कन्फरेन्समा आफ्नो एउटा त विष्णु प्रकार श्रेष्ठ पठाएर हुन्छ त हुन्थ्यो त प्रचण्डले कम्तीमा एउटा आफू नगए पनि उप प्रधानमन्त्रीलाई पठाउनु पर्थ्यो अथवा कुनै एउटा मन्त्री पराष्ट्र मन्त्री पठाउनु प्रचण्डले यसो गरे होइन त्यो त चाकडी गरे भारतको उनले मलाई त्यस्तो लाग्छ राम्रो गरे के राम्रो गरे त नि हामी कसैको हामी भारतको चिनको पक्षमा लाग्ने होइन हामी न्युट्रल बस्ने हो क्या पाँच बुद्धिमा राजालाई यिनीहरूले धोका दिएको कुरा त पुष्टि भयो नि त्यो सहमति के थिएन सुन्नु न सहमति के थियो राजाको पक्षमा राजा संसदवादी दल र माओवादीको बिचको एउटा विश्वसनीयता नत्र राजाले संसद पुनर्स्थापित किन गरिदिन्थे एउटा पक्ष त हो नि राज संस्था त्यति बेलाको अनि संसदबाट राजाको उत्तराधिकारी को हुने भन्ने कुरा यिनीहरूले पारित गरेका छन् अनि पछि राज संस्थालाई यिनीहरूले विदाय गरे राजाले धोका भा जनताले माने त कहाँ जनताले मान्छे ज्ञानेन्द्रको विरोधमा छन्

केही हुँदैन रास्ता बनाएर फेरि द्वन्दै हुँदैन चार पर्सेन्ट जनताले बाँधेर किराँत प्रदेश हुन्छ के केपीले ढुङ्गा मुडा हान्ने को हाने होला नि ठिक छ जोसुकै हुन्न के भयो राजावादी हो हुनसक्छ किन हान्छन् हान्छ हान्न सक्छन् किन किन उचाल्ने नि जनता जनता उचाल्ने डिरेल गराउने अनि यो यो व्यवस्था गाली गर्नु गर्नुपर्ने जरुरी थियो केपी उो चाहिँ थिएन किन के त्यो चाहिँ मलाई लाग्दैन किनभने राजालाई मैले के भन्छु राजालाई म गाली गरिदिनु राजा तपाईँ उद्योगपति भएर बस्नुहोस् तपाईँले चाहिँ पर्यटन उद्योग फस्टाउनुहोस् मेरो मेरो चाहिँ सुझाव मान्नुहुन्छ जनताले देश बचाउन राजा आउनुहोस् भन्ने राजै छैन नेपालमा खोइ राजा हुने यिनी राजा हुन् त श्रीपात महाराजी राज ज्ञानेन्द्रको होइन नि श्रीपात महाराज राज त वीरेन्द्र हो ज्ञानेन्द्रको त ज्ञानेन्द्र त त्यो कागतारीमा परेको राजा हो